सुदूरपश्चिम प्रदेश सरकार साउन एक गते बजेट शून्यता को अवस्था में छ। आर्थिक ऐन र विनियोजन ऐन को अभाव में सरकार को आमदानी र खर्च ठप्प छ। सुदूरपश्चिम में साढ़े एक वर्ष को अवधि में चौथो सरकार बन्दै छ। मुख्यमंत्री दीर्घबहादुर सुडारी अल्पमत बना परेसँगै चौथो पटक सरकार बन्न लागेको हो। सुदूरपश्चिम में 53 सांसद छन् तर 3 सरकार में मुख्यमंत्री सहित 26 सांसद मंत्री बनिसकेका छन्। प्रदेश को पहिलो कार्यकाल में मुख्यमंत्री त्रिलोचन भट्टले 5 वर्ष पूरै अवधि सरकार चलाए पनि दोस्रो प्रदेश सभा को साढ़े एक वर्ष को अवधि में चारवटा सरकार र प्रदेश सभा का आधा भन्दा बढी सदस्य मंत्री बन्ने अवस्था देखाएको हो। 2079 पौष 27 गते एमाले नेता राजेन्द्र सिंह रावल एमाले सहित नेकपा माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी र रापरपाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए तर नागरिक उन्मुक्तिले विश्वासको मत नदिएपछि उनी नेतृत्वको सरकार एक महिनामै ढल्न पुगेको थियो। त्यसपछि माघ 26 गते कांग्रेस नेता कमल बहादुर शाह मुख्यमन्त्री नियुक्त भएका थिए। केन्द्रमा माओवादी कांग्रेस गठबन्धन बनेपछि शाहले सहजै विश्वासको मत पाएका थिए तर मन्त्रालयमा भागभण्डा नमिल्दा सरकार विस्तार गर्न भने साढ़े 5 महीना लागेको थियो। एमाले र माओवादी सहितको गठबन्धन बनेपछि माओवादी फागुन 23 गते सरकारबाट बाहिरिएको थियो। त्यसपछि मुख्यमन्त्री शाह अल्पमतमा परेका थिए। नागरिक उन्मुक्ति एकीकृत समाजवादी रापरपा र स्वतन्त्रको समर्थनमा सत्ता टिकाउने प्रयास गरेको शाहले नागरिक उन्मुक्तिबाट 3 मन्त्री र 1 राज्य मन्त्री थपेका थिए। नागरिक उन्मुक्तिभित्रको विवादले विश्वासको मत पाउने अवस्था नबनेपछि मुख्यमन्त्री शाहले 22 गते राजीनामा दिएका थिए। वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका एकीकृत समाजवादीका नेता सुडारीको सरकार एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको छ। गठबन्धनबीच भागमुन्डा नमिलेपछि 7 सदस्यीय मन्त्रीमण्डललाई विस्तार गरेर 10 सदस्यीय बनाएको छ। सुदूरपश्चिम सरकारको नेतृत्व कांग्रेसले गर्ने सहमति नयाँ गठबन्धनले गरेको छ। वर्तमान सरकार अल्पमतमा परेको र बजेट पारित नहुँदा प्रदेशमा आर्थिक संकट देखिएकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने कांग्रेस संसदीय दलका नेता शाहले बताएका छन्। अल्पमतमा परिसकेको अवस्था नैतिक रूपले पनि पदमा बसिरहनु उपयुक्त नभएको उनको तर्क छ। सरकार फेरबदलको असर विकास निर्माण र कानून निर्माणमा परेको छ। प्रदेश सभा सचिवालयका अनुसार साढे एक वर्षको अवधिमा संशोधनसहित 4 विधेयक पारित भएर प्रमाणीकरण भएका छन्।